प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, कार्यक्रम बादल इंग्लिश क्लासेसमा यहाँहरूलाई मिठो नमस्कार तथा हार्दिक स्वागत छ। सधैँ झै टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा म राम विश्वास मेहता यानी यहाँहरूको चिरपरिचित सर आरबी सर उपस्थित भइसकेको छु लिएर बादल इंग्लिश क्लासेस। र यस्तै जानकारी कि यो हाम्रो कार्यक्रमलाई स्पोन्सर गर्नुभएको छ आज एमएस एकेडमी सिमरनगढबाट, जहाँ त नर्सरीदेखि लिएर कक्षा 9 सम्मको चाहिँ भइरहेको छ। ल प्लिज अब हाम्रो आज फ्युचर टेन्समा स्टडी गर्ने। फ्युचर टेन्स जस्तै कि हामी यसो तपाईँले के जस्तै कि पढेको थिएँ कि सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट, यानी कि प्रेजेन्ट पुरै र पास्ट पुरै स्टडी गरिसके। अब त्यस्तै हामी अब फ्युचर टेन्सको बारेमा स्टडी गर्न जाँदा जस्तै टेन्स 3 प्रकारको हुन्छ: प्रेजेन्ट टेन्स, पास्ट टेन्स, फ्युचर टेन्स। जसमध्ये प्रेजेन्ट टेन्स र पास्ट टेन्सलाई हामी स्टडी गरिसकेछौँ, यसको बारेमा डिस्कस गरिसकेछौँ। अब हामीले फ्युचर टेन्सको बारेमा डिस्कस गर्नुपर्ने हो। भने फ्युचर टेन्स केलाई भनिन्छ भने त्यो टेन्स जसमा हामी फ्युचरको बारेमा डिस्कस गर्छौँ, अनि ने छ, हुनेवाला छ, यस्तो कुराहरू बताउँछु भने फ्युचर टाइमको बोध हुन्छ भने त्यसलाई हामी फ्युचर टेन्स भन्ने गर्छ। अब हेर्नु भाइ बहिनीहरू, अनि यो फ्युचर टेन्स भने चाहिँ हाम्रो 4 प्रकारको हुने गर्दछ। जस्तै तपाईको सिम्पल, कन्टिन्युअस, पर्फेक्ट, कन्टिन्युअस। सिम्पल प्रेजेन्ट टेन्स, प्रेजेन्ट कन्टिन्युअस, प्रेजेन्ट पर्फेक्ट र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू ध्यान दिएर हेर्नु होला यसलाई। यानी कि अब बुझ्न सक्छौ सिम्पल फ्युचर वा फ्युचर सिम्पल, फ्युचर कन्टिन्युअस, फ्युचर पर्फेक्ट कन्टिन्युअस भने हामी सिम्पल फ्युचरको बारेमा आज स्टडी गर्ने। किन सबभन्दा फर्स्ट हो सिम्पल फ्युचर टेन्स, सिम्पल फ्युचर टेन्सको बारेमा स्टडी गर्ने। अब हेर्नु ध्यान दिएर भाइ बहिनीहरू, अब समस्या के रहन्छ भने हाम्रो यो हो कि सिम्पल फ्युचर टेन्सलाई चिन्ने कसरी, यानी पहचान्ने कसरी, बुझ्ने कसरी कि यो सिम्पल प्रेजेन्ट टेन्स नै हो भने हामी के गर्ने भने नेपाली वाक्यको अन्तमा हेर्ने। नेपाली वाक्यको अन्तमा ने छ, ने छौ, ने छन्, यी कुराहरू यदि आउँछ भने हामी सिम्पल फ्युचर टेन्स बुझ्ने। जस्तै कि म पढ्ने छु, म भात खाने छु, यस्तो कुराहरू यदि आउँछ भने हामी सिम्पल फ्युचर टेन्स बुझ्ने। जस्तै कि नेपाली वाक्यको अन्तमा ने छ, ने छौ, ने छन् आदि यदि यस्तो कुराहरू आउँछ भने हामी के बुझ्ने कि यो सिम्पल फ्युचर टेन्स हो। बादल इंग्लिश क्लासेस रेडियोमा बादल युट्युब च्यानल पनि तपाईँ हुनुहुन्छ। बादल युट्युबमा गएर सर्च गरेर इंग्लिश क्लासेस सर्च गर्दा पनि तपाईँको आउँछ। त्यस्तै तपाईँको अझ मेरो चाहिन्छ भने आरबी सर्च गर्नु होला युट्युबमा गएर, अनि त्यहाँ पनि हेर्न सक्नुहुन्छ। र यो भिडियोलाई मेरो फेसबुक पेजमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ र बादल एफएमको पनि फेसबुक पेजमा हेर्न सक्नुहुनेछ। ल विद्यार्थी भाइ बहिनीहरू, यो सिम्पल फ्युचर टेन्सलाई त चिन्ने भयो, हामीले थाहा भइसक्यो कसरी चिन्ने, यानी कि नेपाली वाक्यको अन्तमा ने छ, ने छौ, ने छन् आदि। अब यसलाई बनाउने तरिका हेर्नु कसरी बनाउने भनेर। जस्तै कि बनाउने जस्तै मतलब कस्तो भने प्लस V1 प्लस ऑब्जेक्ट, सरी प्लस विल स्याल प्लस V1 प्लस ऑब्जेक्ट, यसै स्टेपमा हामी बनाउने गर्छौँ यसलाई। भाइ ध्यान दिएर हेर्नु होला। अब यसको नेगेटिभ हामी गर्ने हो भने सबै प्लस will shall plus not
प्लस V1 प्लस अब्जेक्ट। त्यस्तै यसलाई इन्ट्रोगेटिभ गर्ने हो भने विल सेल प्लस सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट प्लस क्वेसन मार्क्स। यसलाई अब इन्ट्रोगेटिभ नेगेटिभ गर्ने हो भने विल सेल प्लस नट प्लस सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट प्लस क्वेसन मार्क्स। त्यस्तै नेगेटिभ अवरमा गरिदियो भने विल सेल प्लस सब्जेक्ट प्लस नट प्लस V1 प्लस अब्जेक्ट प्लस क्वेसन मार्क्स। प्रिय विद्यार्थी साथीभाइ पनि यदि तपाईँले भिडियो हेरिराख्नु भएको छ भने तपाईँ स्क्रिनसट गर्न सक्नुहुन्छ वा डाउनलोड गर्न सक्नुहुन्छ, वा तपाईँ यदि रेडियो सेटमा बस्नु भएको छ भने एफएम सुनिराख्नु भएको छ, रेडियो सुनिराख्नु भएको छ भने, रेडियोमा प्रोग्राम सुनिराख्नु भएछ भने, क्लासेस सुनिराख्नु भएको छ भने तपाईँले आफ्नो मोबाइलमा रेकर्ड खोल्न सक्नुहुन्छ। रेकर्ड गरेर पटक पटक सुनेर तपाईँले आफ्नो नोटलाई तयारी गर्न सक्नुहुनेछ। त्यस्तै प्रिय विद्यार्थी साथीभाइ पनि यस्तै तपाईँले जानकारी दिन चाहन्छु कि हामीले स्पोन्सर आज हाम्रो हुनुहुन्छ एमएस एकेडमी सिमरौनगढ 12, जसको प्रोप्राइटर हुनुहुन्छ रामु प्रसाद यादव, जहाँ चाहिँ तपाईँले कक्षा नर्सरीदेखि लिएर तपाईँले 9 सम्मको विद्यार्थी भाइ बहिनीहरूलाई एडमिसन गर्न सक्नुहुन्छ र उहाँहरूको भाग लिने भविष्यलाई सुनिश्चित गर्न सक्नुहुन्छ, बनाउन सवार्न सक्नुहुन्छ। ल अब हेर्नु, सबै प्लस विल सेल प्लस V1। यदि रेडियो सुन्नुभएको छ यदि नोट कपी लिनुभएको छ भने कपी कलम भने तपाईँ लेख्दै जानु, म भन्दै गएको छु, अनि स्ट्रक्चर लेख्न सक्नुहुन्छ। सिम्पल फ्युचर टेन्सको स्ट्रक्चर हुन्छ, यानि कि अफर्मेटिभको सब्जेक्ट प्लस विल सेल प्लस V1 प्लस अब्जेक्ट। त्यस्तै यसलाई नेगेटिभ गर्ने हो भने सब्जेक्ट प्लस विल सेल प्लस नट प्लस V1 प्लस अब्जेक्ट। त्यस्तै यसलाई इन्ट्रोगेटिभ गर्ने हो भने विल सेल प्लस सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट प्लस क्वेसन मार्क्स। त्यस्तै यसलाई अब इन्ट्रोगेटिभ नेगेटिभ गर्ने हो भने लेख्नु होला विल सेल, विल वा सेल यसलाई यसरी लेख्नु होला प्लस नट प्लस सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट प्लस क्वेसन मार्क्स। त्यस्तै यसलाई अर्को मेथडले पनि गर्न सकिन्छ, जस्तै कि सब्जेक्टलाई नटको ठाउँमा र नटलाई सब्जेक्ट ठाउँमा गएर जस्तै कि लेख्न सक्नुहुन्छ। लेख्नु विल सेल प्लस सब्जेक्ट प्लस अब्जेक्ट प्लस क्वेसन मार्क्स। बुझिसक्नुभयो। अब मैले एउटा इक्जाम्पल दिन चाहन्छु सबैमा, जस्तै कि हेर्नु होला यसको अर्थ म क्रिकेट खेल्ने छु, मतलब खेलिरहेको छैन न खेल्छु, मतलब खेल्ने छु, म क्रिकेट खेल्ने छु। अब यसलाई हामी नेगेटिभ बनाउँछौँ भने आई विल नट प्ले क्रिकेट। त्यस्तै अब यसको इन्ट्रोगेटिभ गर्ने हो भने पहिले हामीले विल सेललाई अगाडि गर्नुपर्ने हुन्छ भने यसलाई विल सेल अगाडि गर्छौँ हामी, जस्तै कि विल आई प्ले क्रिकेट, विल आई प्ले क्रिकेट। अनि यसमा छुटिहाल्यो के क्वेसन मार्क्स, भने यहाँ क्वेसन मार्क्स दिएछ स्ट्रक्चरमा, किनभने क्वेसन हो त्यसमा हामीले क्वेसन मार्क्स दिनै पर्छ भने हामी के गर्ने क्वेसन मार्क्स चाहिँ दिने। त्यस्तै अब यसलाई गर्ने हो विल सेल प्लस नट प्लस सब्जेक्ट प्लस V1 प्लस I प्लस क्वेसन मार्क्स, यो स्ट्रक्चरमा डाल्ने हो भने हामी गर्न सक्छौँ। पहिला विल वा सेल चाहिँ हामीले भने यहाँ के हो विल त विल गर्ने हामी यहाँ विल। अब हामीले थाहा छ कि एजुलरी भावपछि यदि नट थपिदिन्छ भने त्यो के भइहाल्छ हाम्रो नेगेटिभ भइहाल्छ। त्यसलाई हामी नेगेटिभ बनाउने विल नट आई प्ले क्रिकेट, लास्टमा क्वेसन मार्क्स। विल नट आई प्ले क्रिकेट, विल नट आई प्ले क्रिकेट। अब यसलाई अर्को मेथडले गर्ने हो भने एकदम सिम्पली हामी गर्न सक्छौँ विल आई नट प्ले क्रिकेट, लास्टमा क्वेसन मार्क्स। अब बुझिसक्नु भयो भाइ बहिनीहरू।
अभियसली मेटेरियल म यसलाई तपाईँ पहिला यसमा के सबैभन्दा V1 छँदैछ, अब्जेक्ट छँदैछ र सब्जेक्ट छँदैछ भने अप्सन के हो दुईवटा यानी भर्बेजमा विल र स्याल। अब कहाँ विलको प्रयोग गर्ने र कहाँ स्यालको प्रयोग गर्ने यसमा अलिक कन्फ्युजन छ भने यसलाई अब हामी हेर्ने कि कहाँ विलको प्रयोग गर्ने र कहाँ स्यालको प्रयोग गर्ने। अब यसलाई म मेट्न चाहन्छु। अनि यस्तै तपाईँले जानकारी दिदु कि आज हामीले स्पोन्सर आज हामीले स्पोन्सर हुनुहुन्छ एमएस एकाडेमी सिमरनगढ 12 उहाँले आज हामीले स्पोन्सर गर्नुभएको छ, जसको प्रोप्राइटर चाहिँ मिस्टर रामु प्रसाद यादव हुनुहुन्छ, जहाँ तपाईँलाई नर्सरीदेखि लिएर क्लास 9 सम्मको बच्चाहरूको पठन पाठन गराइन्छ। अब ध्यान दिनु भाइ बहिनी, युज अफ विल एन्ड स्याल। अब हामी विल र स्याललाई कहाँ युज गर्ने र कसरी गर्ने यो पहिला हामीले जान्नुपर्ने कुरा हो कि विल र स्याललाई कसरी गर्ने भने यहाँ भनिन्छ आई एन्ड वी सँग स्यालको पनि प्रयोग हुन्छ र विलको। अनि अदरमा के हुन्छ भने तपाईँको विलको प्रयोग हुन्छ। विद्यार्थी साथी अब तपाईँ बुझिसक्नुभयो, आई र वीको साथमा स्याल र विल यानी दुवै भनिरहेछ, दुईटै। अब दुईटामा कुन हुन्छ भने यो पहिला बुझ्नुपर्ने हामीलाई भने यो बुझ्नु। अब पहिला हाम्रो के हुन्थ्यो भने आई र वीको साथमा स्याल प्रयोग गरिन्थ्यो, पहिले पनि गरिन्छ, अनि बाँकी सबैसँग विल नै प्रयोग गर्ने, जस्तै कि आई विल, राम विल, दे विल, वी विल, यु विल, यानि कि सबैसँग विल गर्ने तर आईसँग के गर्ने स्याल गर्ने। तर आजकल चलन चल्तीमा के भइसकेछ भने हाम्रो अब हामीले के गर्न सक्छौँ भने आई र वीसँग पनि हामी विलको प्रयोग गर्न सक्छौँ। अब तपाईँले यस्तो अर्थ बुझ्नु न, हामीले मन गर्छ भने हामीले यदि इच्छा हुन्छ भने आई र वीसँग स्यालको प्रयोग गर्ने, नत्र बाँकी सबैसँग हामी विलकै प्रयोग गर्ने। अथवा यस्तो पनि हामी भन्न सक्छौँ, बुझ्न सक्छौँ हामी सबैसँग विलकै प्रयोग गर्ने तर मन गरेर तपाईँ इच्छा भयो भने स्यालको पनि प्रयोग गर्न सक्छ। आई र वीको साथमा केही फरक पर्दैन। आई थिङ्क तपाईँहरू बुझिसक्नु भएको छ कि विल र स्यालको प्रयोग कहाँ गर्ने र कसरी गर्ने। अब प्रिय विद्यार्थी साथी एउटा अझ म दिन्छु, इक्जाम्पल दिन चाहन्छु। जस्तै कि राम अंग्रेजी बोल्ने छ, राम अंग्रेजी बोल्ने छ। अब यसलाई चिन्ने कसरी, अब एउटा चिन्ने तरिका बुझ्यो कि राम अंग्रेजी बोल्ने छ नि कि ने छ भनिरहेछ। अब ने छ आई हाल्यो भने बुझ्ने हामी कि यो सिम्पल फ्युचर टेन्स भयो। अब सिम्पल फ्युचर टेन्स भयो भने हामी बुझिहाल्छौँ कि अब यसकै स्ट्रक्चरमा बन्छ भनेर। अब यसको स्ट्रक्चर के हुन्छ भने हामीले थाहा छँदैछ, सब्जेक्ट प्लस विल स्याल प्लस V1 प्लस अब्जेक्ट, सब्जेक्ट प्लस विल स्याल प्लस V1 प्लस। अब यसै बनाउने हामी। अब सब्जेक्ट केसेसमा भने राम, अब रामसँग के लाग्छ विल कि स्याल, हामी भर्खर थाहा छ हामीलाई विलको प्रयोग, त्यसलाई हामी के गर्ने यहाँ विल, राम विल। अब के गर्छ बोल्छ, त्यो बोल्ने काम हैन बोल्ने। अब के गर्छ हामी स्पिक, राम विल स्पिक अंग्रेजी यानी कि इंग्लिश, राम विल स्पिक इंग्लिश। अब यसैको हामी नेगेटिभ बनाइदिने। नेगेटिभ कसरी हुन्छ भने तपाईँले थाहा भइसकेको छ, राम विल नट स्पिक इंग्लिश, राम विल नट स्पिक इंग्लिश। अब यसको इन्ट्रोगेटिभ बनाउने हो भने कसरी गर्ने यो हेर्नु पर्यो हामीलाई। अब विललाई गाडी गर्ने, रामलाई त्यहाँ गर्ने, विल राम नट स्पिक इंग्लिश, सरी नट नगर्दा हुन्छ, सिधै सिम्पली अफर्मेटिभ बट पोजिटिभ इन्ट्रोगेटिभ हो, विल राम स्पिक इंग्लिश, विल राम स्पिक इंग्लिश। लास्टमा क्वेसन मार्क्स दिने। इन्ट्रोगेटिभ चेन्ज गर्ने हो भने के गर्ने जस्तै हेर्नु ध्यान दिनु, नेगेटिभ नेगेटिभलाई कसरी गर्ने भनेर नट राम स्पिक इंग्लिश क्वेसन मार्क्स, विल नट राम स्पिक इंग्लिश। अब अर्को मेथडले हेर्ने हो भने विल राम नट स्पिक
इंग्लिश. Will Ram not speak English? अब भाइ बहिनी तपाईँले यो पनि बुझिसक्नुभयो भने कि अब युज अफ विल र स्यालको पनि प्रयोग तपाईँ बुझ्नुभयो. अब के गरेर कसरी गर्ने तपाईँले थाहा छँदैछ. अब ध्यान दिइरहनु होला. अब अर्को हेर्नुहोस् त कि they will write a letter. They will write a letter. यानी केमा छ यो हाम्रो अफर्मेटिभमा छ भने यसले नेगेटिभ कसरी गर्ने भने अब दे त छँदैछ हामी दे गरिदिने. त्यसपछि हामी विल पछि के गर्ने हामी दे विल अनि नट गर्नुपर्ने हो. दे विल नट राइट अ लेटर भयो. अब यसको इन्ट्रोगेटिभ गर्ने हो भने विलले अगाडि यसले यहाँ गर्ने यानी कि यसले यहाँ गर्ने र यसलाई यहाँ गर्ने यसलाई काटिदिने. अब ध्यान दिइरहनु होला. विल यहाँ आउँछ भने विल दे खत्तम भयो. अब राइट दे विल राइट अ लेटर. लास्टमा क्वेसन मार्क्स पनि हामी के दिने क्वेसन मार्क्स. दे विल दे राइट अ लेटर. फेरि अब यसले इन्ट्रोगेटिभले नेगेटिभ गरिदिने हो भने विल नट दे राइट अ लेटर. फिनिस. अब यसले अर्को मेथडमा चेन्ज गर्ने हो भने अर्को मेथड बनाउने हो भने यहाँ हामी विल यानी यसले यहाँ गर्नुपर्ने र यसले यहाँ गर्नुपर्ने. सेम पुरै हाम्रो क्लियर. यानी कि विललाई त्यहीँ राखेर दिने नटलाई दिएको ठाउँमा र देलाई नट उठाउँ भने हाम्रो अर्को मेथड भइहाल्यो. अलिकति अर्को तरिका भयो अर्को माध्यम भयो अर्को मेथड भयो. अलिकति बुझ्ने भने विल दे नट राइट अ लेटर. त्यस्तै तपाईँले बुझ्नुपर्ने के हो भने यसमा अब सेन्टेन्स युज बुझ्नु पर्यो कस्तो हुन्छ भनेर. जस्तै कि हामी अब विल र स्यालको प्रयोग बुझिसक्यो र बिहान सिम्पल फ्युचर र स्ट्रक्चर पनि बुझिसक्यो. अब मैले यो बुझ्नु पर्यो कि यो स्ट्रक्चरले कहाँ यो सेन्टेन्स युजेस के हुन्छ भनेर. सेन्टेन्स युज. अब सेन्टेन्स युज ध्यान दिइरहनु होला. जस्तै कि तपाईँले तपाईँको नेक्स्ट वा कमिङ प्लस टाइम एडभर्बियल यदि आइरहेछ भने हामी के बुझ्ने कि यहाँ सिम्पल फ्युचरको प्रयोग गर्ने. ध्यान दिइरहनु. नेक्स्ट वा कमिङ त्यसपछि यदि टाइम एडभर्बियल आउँछ भने हामी सिम्पल फ्युचर टेन्स पनि सिम्पल फ्युचर टेन्सकै चाहिँ प्रयोग पनि गर्ने. जस्तै ध्यान दिइरहनु होला. मोहन मी नेक्स्ट मन्डे भनिरहेछ. अब ध्यान दिइरहनु होला भाइ बहिनी. यसमा के गर्ने भनेर इन्भाइट दिएछ. अब हेर्नु मोहन दिएछ स्पेस दिएछ मी अनि नेक्स्ट मन्डे. अब बुझेछ मी नेक्स्ट भयो त्यसपछि टाइम मेट भयो मन्डे. त्यसपछि के हो बुझ्यो हामी सिम्पल फ्युचर प्रयोग हुन्छ. अब सिम्पल फ्युचर स्ट्रक्चर के हुन्छ. अब हेर्नु ध्यान दिएर मोहन स्पेस मी नेक्स्ट मन्डे अनि अप्सनमा रहेछ हाम्रो इन्भाइट. यसलाई कसरी प्रयोग गर्ने अब कुन टेन्स स्ट्रक्चरमा राख्यो भने हामी बुझ्न सक्छौँ. यस्तै हेर्नु ध्यान दिएर यदि नेक्स्ट वा कमिङ प्लस टाइम एडभर्बियल आउँछ भने हामी सिम्पल फ्युचर टेन्स बुझ्ने. हामी सिम्पल फ्युचर टेन्स बुझिसक्यो. किन सिम्पल फ्युचर टेन्स बुझ्यो कि यहाँ नेक्स्ट पछि टाइम एडभर्बियल छ भने अब हामीले सिम्पल फ्युचरको स्ट्रक्चरमा राख्नुपर्ने हो फ्रेममा राख्नुपर्ने हो भने सिम्पल फ्युचरको स्ट्रक्चर हुन्छ अफर्मेटिभको सब्जेक्ट प्लस भी विल सेल प्लस V1 प्लस अब्जेक्ट. अब यसैमा राख्नुपर्ने हामीलाई मोहन त सब्जेक्ट भयो बट हामीलाई विल सेल चाहिँ छ. मोहनसँग विल कि सेल हामीलाई विलकै प्रयोग गर्नुपर्ने भने के गर्ने मोहन विल. अब इन्भाइटको V1 यहाँ यो त्यसलाई हामी के गर्ने यहाँ
इन्भाइट मी नेक्स्ट मन्डे। मोहन विल इन्भाइट मी नेक्स्ट मन्डे। अब त्यस्तै अर्को हेर्नुपर्ने हो। We space cricket coming month। अब त्यहाँनिर हेर्नु भाइ बहिनीहरू भनिन्छ वी स्पेस क्रिकेट अनि कमिङ मन्थ अनि तपाईँको यहाँ स्पेसमा दिएछ प्ले। अब के गर्ने भने यसले हेर्नु त प्ले त्यसो भए कुन प्रयोग गर्ने बुझिरहेछौँ हामी। कमिङ प्लस मन्थ आएछ त्यसले हामी के गर्ने यहाँ अब सिम्पल फ्युचर टेन्स बुझिहाले। अब सिम्पल फ्युचर टेन्स बुझिहाल्यो भने हामीले त्यही स्ट्रक्चर सब्जेक्ट प्लस विल सेल प्लस भी1 प्लस अब्जेक्ट चाहिँ लाग्ने हो। अब त्यसैमा राखिदिने वी। अब यसमा विल गर्ने कि सेल गर्ने? विल पनि गर्दा हुन्छ सेल पनि गर्दा हुन्छ किनभने हामी यस्तै पढेकै छौँ हामीले यस्तै नियमै छ यसको। अब यसले प्लेको भी1 त प्ले छँदैछ मैले प्ले गरिदिने भयो। वी सेल प्ले क्रिकेट कमिङ मन्डे अथवा वी विल प्ले क्रिकेट कमिङ मन्थ भयो। अब त्यस्तै भाइ पनि यो पनि बुझ्नुभयो। त्यस्तै अब अर्को बुझ्नुपर्ने के हो हाम्रो सब्जेक्ट प्लस होप थिंक त्यस्तै तपाईको फील गेस प्रिज्युम। यदि यति कुराहरू आओस् भने हामी के गर्ने यहाँ सिम्पल फ्युचर चाहिँ हामी राख्ने बुझ्ने। अब यसले हेर्नु एउटा इक्जाम्पल बुझ्न सक्छौँ यहाँ जस्तै कि आई थिङ्क सी अथवा स्पेस दिइदिन्छ विन द म्याच अनि यहाँ विन दिइदिन्छ। अब के बुझ्ने यहाँ बुझिरहेछ हामी थिङ्क आई थिङ्क सब्जेक्ट यहाँ भयो अनि थिङ्क हो भयो। त्यसमा के प्रयोग गर्ने हामी सिम्पल फ्युचरको प्रयोग चाहिँ गर्ने। अब विन दिएछ यहाँ त के गर्ने आई थिङ्क सी विल विन द म्याच। आई थिङ्क राम स्पेस दिइदिन्छ इङ्ग्लिस अनि यतातिर दिइदिन्छ तपाईँको स्पिक। अनि अब के गर्ने आई थिङ्क राम विल स्पिक आई थिङ्क राम विल स्पिक इङ्ग्लिस। किनभने हाम्रो यहाँ आई थिङ्क आएछ त्यसैले हामी त्यसो। फेरि अर्को पनि बुझ्नु वी फिल अथवा वी गेसेस गर्नु तपाईँ वी गेस तपाईँको यहाँ कल राखिदिनु। अब के भयो यहाँ वी गेस दे अनि स्पेस अनि अस छ भने के बुझ्ने अब कल छ भने के गर्ने वी गेसेस दे विल कल अस। अब भाइ बहिनीहरू बुझ्नुभयो त्यस्तै बुझ्नु जस्तै आई गेसेस द्याट द क्वेसन्स विल बी इजी। त्यस्तै प्रिय विद्यार्थी साथीभाइ पनि आजको हाम्रो कार्यक्रम निर्धारित समयको अन्त्यतिर आइसकेछौँ। त्यसैले हामीले बिदा लिनुपर्छ र बिदा लिनुभन्दा पहिला तपाईँले जानकारी गराइदिउँ कि आज हामीले स्पोन्सर गर्नुभएको थियो। आज हामीले स्पोन्सर गर्नुहुन्थ्यो एमएस एकाडेमी सिमनगढ 12। यति भन्दै भोलि हामी फेरि भेट्ने नै छौँ। तपाईँ सुन्दै रेडियो बादल 89 मेगाहर्ज टेक पढ सत्येन्द्र गुप्ताको साथमा म राम विश्वास मेहतालाई बिदा दिनु। हस् नमस्कार।